बाँझोपन कुनै महिला र पुरुषले 12 महिनासम्म कुनै गर्भ निरोध साधनको प्रयोग नगरिकनै नियमित रूपमा यौन सम्पर्क गर्दा पनि गर्भ नरहने समस्या हो। WHO को प्रतिवेदन अनुसार विश्वमा प्रजननशील उमेरका 15% दम्पती बाँझोपनबाट प्रभावित छन्। प्रजनन उमेर भनेको 15 देखि 49 वर्ष उमेर समूहका महिला हुन्। त्यसो हुँदा ग्रामीण तहमा बाँझोपनको समस्या बढ्दै गएको भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। चिकित्सकहरूले पछिल्लो केही वर्ष यता युवाहरू विदेश जाने क्रम बढेको र उमेर पुगेर पनि विवाह नगर्दा बाँझोपनको समस्या बढ्दै गएको बताएका हुन्। उनीहरूले बाँझोपनको समस्या समाधानका लागि परामर्श दिन आवश्यक भइसकेको बताए। चिकित्सकहरूका अनुसार बाँझोपनले मानसिक समस्या विकराल बन्दै गइरहेको भन्दै सचेत रहन आग्रह समेत गरेका छन्। प्रसूति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर कृतिपाल सुवेदीले बाँझोपन हुनुमा महिला र पुरुषको भूमिका समान हुने बताए। उनले विवाह पश्चात पुरुषहरू वैदेशिक रोजगारीमा जानु पनि बाँझोपनको मुख्य कारण रहेको औल्याए। उनले खाडी मुलुकमा गएका पुरुषहरू नेपालमा फर्किँदा बच्चा नहुनुको प्रमुख कारण उच्च तापक्रमले शुक्रकीट उत्पादनमा ल्याउने ह्रास रहेको पनि बताए। डाक्टर सुवेदीले एक वर्ष वा एक वर्ष भन्दा बढी समयसम्म श्रीमान श्रीमती अस्थायी परिवार नियोजनको साधन बिना यौन सम्पर्क गर्दा पनि सन्तान उत्पादन नभएमा त्यसलाई बाँझोपन भनिने बताएका छन्। महिलाको अन्डा चाहिँ महिनामा एकचोटि निस्किन्छ, करिब करिब 48 घन्टा जति बाँच्छ हो, र पुरुषको शुक्रकीट चाहिँ एकचोटि सम्पर्क भयो भने महिलाको वरिपरि करिब करिब 48 देखि 72 घन्टा बाँच्छ। सो हामीसँग फर्टाइल विन्डो भनेको चाहिँ करिब करिब 72 देखि 4 देखि 5 दिनै हुन्छ होइन। यो बिचको बाहेक महिनाभरि जति यौन सम्पर्क भए पनि बच्चा बस्नेवाला छैन हो। सो त्यो फर्टाइल पिरियड भनेको कति हो त भनेर चाहिँ ग्रसले चाहिँ यतिदेखि यति हो है भनेर हामीले पठाइदिँदाखेरि अलिकति फ्रुटफुल हुन्छ। श्रीमान घरमा आउने श्रीमानले पनि सकेसम्म त्यही समयको समय मिलाउनु पर्छ। तर के हुन्छ त भन्दाखेरि को हरेकचोटि घर आयो भने त्यो स्ट्रेस चाहिँ के हुन्छ भन्दाखेरि उसको हरेक सम्पर्कहरू पनि स्ट्रेसमा आउँछ होइन। स्ट्रेसले चाहिँ अन्डाको क्वालिटी पनि घटाउँछ, वीर्यको क्वालिटी पनि घटाउँछ, त्यो त प्रुभन नै छ। सो हरेकचोटि यौन सम्पर्क गर्ने बेलामा यो यौन सम्पर्कले बच्चा बसोस् भनेर श्रीमान श्रीमती दुवै स्ट्रेसमा त्यसलाई लिइरहनु भएको छ। यति भन्दा भन्दै अब उमेर पनि काट्न थाल्यो, केही गरे पनि मिल्दै मिल्दैन, उसको जागिरै छोड्न सक्दैन भनेपछि आइदर श्रीमतीले लैजानु पऱ्यो अर अब आर्टिफिसियल टेक्निकमै जाने हो कि के हो भन्ने कुरा चाहिँ हामीले भनिदिने हो। तर सुरुमै चाहिँ आर्टिफिसियल टेक्निकमा जाने भनेर भन्दैनौँ। र सरकारले चाहिँ अझै पनि जुन काठमाडौँ बाहिरको पेरिफेरीको अस्पतालहरू छ वंशाणुगत रोग विशेषज्ञ डाक्टर निलम ठाकुरले बाँझोपन थाहा पाउन महिला पुरुषको स्वास्थ्य जाँच गर्नुपर्ने र बाँझोपनको कारण पत्ता लगाइसकेपछि मात्रै उपचार प्रक्रिया थाल्नुपर्ने जानकारी दिए। डाक्टर ठाकुरले निसन्तानपनले मानसिक समस्या निम्ताएको बताएका छन्। समाजमा बाँझोपन बढ्दै गएको भन्दै बाँझोपन सम्बन्धी सरकारले नीति ल्याउन आवश्यक रहेको पनि उल्लेख गरे। बाँझोपन अब हेर्नु, पहिले त महिला र पुरुष दुईजनाको जाँचहरू जुन बेसिक जाँचहरू गर्छौँ हामीले, महिला सम्बन्धी पाठेघर सम्बन्धी सम्पूर्ण जाँचहरू गर्छौँ। पुरुषको केसमा चाहिँ वीर्यको परीक्षण डाक्टरले भने जस्तै त्यो गरिन्छ। अनि त्यसपछि चाहिँ महिलाको अन्डा कति बन्छ त्यसको लागि केही परीक्षणहरू छ, त्यसपछि भिडियो एक्सरेहरू गरिन्छ, अनि हामीले ट्रान्सभजाइनल अल्ट्रासाउन्ड्सहरू गरिन्छ होइन। अनि त्यसपछि त्यसको कारण पत्ता लगाइन्छ कि बाँझोपन के कारणले भएको हो त रियलमा। अनि त्यो कारण पत्ता लगाइसकेपछि चाहिँ हामीले पत्ता लगाउनु पनि अलिकति गाह्रो हुन्छ, त्यसको रिजन के हो भन्ने थाहा हुँदैन। तैपनि अब यदि हाम्रो क्राइटेरिया अनुसार मिल्यो भने चाहिँ सबै ठिक छ भने हामी ट्रिटमेन्टमा चाहिँ जान्छौँ। भ्रूण रोग विशेषज्ञ डाक्टर विनिता थापाले निसन्तानपनको उपचार गर्न केही समय लाग्ने बताएका छन्। उनले निसन्तान कसरी हुन्छ भनेर सुरुमा आम नागरिकमा जनचेतना जगाउन आवश्यक रहेको बताए। थापाले निसन्तानको उपचारका लागि महिनावारीको दोस्रो दिनबाट सुरु भई 13-14 दिनसम्म स्क्रिनिङ नै गरेर राख्ने गरिएको जानकारी दिए। लामो समय लाग्ने हुँदा उपचारका लागि विकट ठाउँबाट आउनेहरूका लागि निकै समस्या हुने गरेको पनि जानकारी दिए। उनले निसन्तानबारे जनचेतना जगाउन आवश्यक रहेको धारणा राखे।
पुरुषमा चाहिँ विथ उमेर सँगसँगै जस्तो महिलामा चाहिँ हामीले बाझोपन हुने समस्या चाहिँ बढ्दै जान्छ भन्छौँ। पुरुषमा चाहिँ उमेरले फरक नपारे तापनि वैदेशिक रोजगारमा गएर आउनु भएकोहरूमा चाहिँ एउटा बच्चा पहिले भइसकेको अनि एउटा बच्चा भएपछि विदेश जानुभयो, फर्केर आउनुभयो, बच्चै नबस्ने अनि आएर हेर्दाखेरि चाहिँ एजोस्पर्मिया चाहिँ एकदमै धेरैमा देखिन्छ कि स्पेसली जो चाहिँ खाडी मुलुकमा काम गर्न जानुभएको छ उहाँहरूको काम गर्ने कन्डिसन, उहाँहरूको खानपान रहनसहनहरूले पनि असर गर्ने चाहिँ होला होइन। जो गएर फर्केर आउनुहुन्छ जस्तो केही वर्ष बसेर 4-5 वर्ष बसेर फर्केर आउनुभएको छ उहाँहरूमा चाहिँ एकदमै धेरै नै एजोस्पर्मिया चाहिँ अहिले देखिरहेको छ। बाझोपन पछिल्लो केही वर्ष यता सरकारको प्राथमिकतामा परे पनि यसको निराकरणका लागि सम्बद्ध निकायहरूले बन्न नसकेको चिकित्सकहरू बताउँछन्। विश्व स्वास्थ्य संगठनका अनुसार उच्च आय भएका देशमा 17.8% प्रजनन उमेरका व्यक्ति बाझोपनको समस्याबाट ग्रसित छन् भने निम्न तथा मध्यम आय भएका देशमा यस्तो सङ्ख्या 16.5% छ।